प्रचण्डलाई चाहिँ तपाईँको के अरे चाहिँ अरबपति बनाउन हामीले चुनाव गर्ने फेरि पनि जनताले तिरेको कर यिनी डाँगाहरूले लुट्नको निम्ति डकैती गर्नुको निम्ति हामी चुनावमा जाने फेरि हैन के गरे जस्तो 72 सालपछि नै संविधान जारी भइसकेपछि पनि यिनले गरे के देशको निम्ति के गरे जनता निम्ति के गरे हैन अब हिजोका यत्रा जघन्य अपराधहरूप्रति यिनले के गरे त्यसकारणले चुनाव के को निम्ति मेरो बारम्बार चुनाव के को निम्ति गर्ने यसमा हामी स्पष्ट हुनुपर्छ यसको कुनै तुक छैन हैन जो प्रजातन्त्र भनेका छन् त्यो उनको कुरा हो लोकतन्त्र भनेका छन् उनको कुरा हो उनले देश लुट्न पाएका छन् जनता मार्न पाएका छन् हैन विदेशीलाई चाहिँ तपाईको घोडा बनाउन देशभित्र दौडाउन पाएका छन् त्यसकारणले चुनाव उनको निम्ति चाहिएको हो हैन उनी चाहिँ यहाँबाट हामी सबै सिद्धिन्छको पनि डर छ हाम्रो के सरोकार हो चुनावसँग मेरो भनाइ के आम नेपाली जनताको चुनावसँग के सरोकार हो र देशको के सरोकार के पाउँछ यिनका एजेन्डा के हुन् त्यो त भन्नु पर्यो नि त अर्को चुनाव के को निम्ति ल माधव नेपाल र प्रचण्डले एजेन्डा ल्याउन् त राष्ट्रियताका एजेन्डा ल्याउन् हैन विकासका एजेन्डा ल्याउन् 80 लाख नेपाली विदेशमा छन् त्यसलाई फर्काउने एजेन्डा ल्याउन् के एजेन्डामा चुनाव गरे चुनावमा के अब माधव नेपाल र प्रचण्डलाई फेरि चाहिँ के रे जित्दै सरकारमा पठाउनुपर्छ भने हामी चुनावमा जाने भनेपछि अब यो एउटा अपराधीहरूको चाहिँ तपाईको खेल मात्रै हो है अपराधीहरूको खेल हो दोस्रो चाहिँ तपाईको अब अर्को मैले पहिले पनि भने अब चुनाव हुने सम्भावना छैन हैन त्यो दुईटा कारणले मैले त्यो सम्भावना देख्दिनँ एउटा चाहिँ स्वयं केपी ओलीको बहुमत पनि आउँदैन यसकारणले मलाई लाग्छ उनी बाहिर जेसुकै भनुन् त्यो चुनाव गराउन इच्छुक उनी छैनन् हैन चुनाव गराए पनि त उनी त सिद्धिने नै हो अब हैन उनको मेजोरिटी आउँदैन त्यसकारणले गर्दाखेरि त्यो कोणबाट पनि चुनाव गराउने इच्छुक केपी छन् भन्ने मलाई लाग्दैन अब दोस्रो कुरा चाहिँ जो परिस्थिति नेपालमा बनिरहेको छ नि यो कारणले पनि चुनाव यहाँ हुन अब सम्भव छैन किन यहाँ मुठभेड अगाडि बढ्छ हैन जो चाहिँ व्यवस्थाका पक्षधरहरू छन् अब यो र यिनका विरुद्धमा बिस्तारै बिस्तारै अब 1.5 महिना अलिकति चाहिँ तपाईको यो परिपक्व हुन समय लाग्ला एउटा मुठभेडको वातावरण बन्छ त्यसले पनि चुनाव हुने स्थिति चाहिँ तपाईको रहँदैन हैन अब यति भएपछि अब त्यसपछि के त भन्ने तपाईले कुरो गर्नुभयो अब त्यसपछि एउटै उपाय हो राष्ट्रपति शासन वा सङ्कटकाल हैन एउटै उपाय थियो किन संसद छैन चुनाव हुँदैन भनेपछि राष्ट्रपति शासन वा सङ्कटकाल भन्दा अर्को बाटो त रहन्न अब द्वन्द्व बढ्दै जान्छ अराजकता बढ्दै गइसकेपछि राष्ट्रपति शासन वा सङ्कटकाल भन्दा त अर्को अब यो दुईटा मध्ये कुनै एउटा चिज भयो भने त्यो कहाँ पुग्यो त भन्छ भने अब यो सिस्टम कोल्याप्स हुने ठाउँमा पुग्यो हैन जो लोकतन्त्र भनिरहेको छ नि अहिले हैन जो लोकतन्त्र भन्छ छन् यो सिस्टम कोल्याप्स हुने ठाउँमा पुग्यो त्यसकारणले मैले सुरुमा पनि भने अब यसको चाहिँ वस्तुगत रूपले मैले जो चाहिँ शक्तिहरूको विश्लेषण गरेँ सुरुमै जस्तो यो लाद्ने बेला यो ग्लोबल चाहिँ शक्ति समीकरण नेपालभित्रको चाहिँ बाह्य शक्ति समीकरण र चाहिँ नेपालीहरूको बीचको समीकरण जुन स्वरूपमा थियो जुन एउटा रूपमा थियो त्यो सबै चाहिँ भङ्ग भइसकेपछि एउटा यसको यो जगबाट त यो चिप्लिसकेको छ हैन यसको जगविहीन भइसकेको छ हैन मैले पहिले नै भनिसकेँ त्यसमा पनि चाहिँ थप कुरो के हो भन्छ भने अब यो चुनावै नहुने स्थिति भयो भने यो कोल्याप्स हुने कानुनी रूपमा हेर्दाखेरि पनि यो कोल्याप्स हुने भन्दा अर्को कुनै पनि उपाय मैले देख्दिनँ त्यसपछि एउटा ठुलो भ्याकुम एउटा रिक्तताको अवस्था आउँदैछ नेपालमा हैन यो किन त्यो हुन्छ त्यो स्वभाव किन एउटा चिज चाहिँ नष्ट भएर हैन जस्तो हामीले देख्यौँ नि त जस्तो यहाँ कानुनका कुरा गर्छ नि यिनीहरू कानुनका कुरा गर्छ नि शेरबहादुर देउवाले विघटन गरेको संसद ज्ञानेन्द्रबाट पुनर्स्थापना यिनले गराएको हो कि हैन त्यसका पछाडि कुनै कानुनी आधार थियो हैन प्रधानमन्त्रीले विघटन गरेको संसद राजाले फिर्ता गर्न मिल्छ पुनर्स्थापना गर्न मिल्छ अनि चाहिँ तपाईको अब कसरी पुनर्स्थापित हुने विघटन भइसकेका संसद कसरी पुनर्स्थापित हुने हैन भनेपछि यिनलाई फाइदा हुने भएपछि गैर कानुनी काम पनि चाहिँ कानुनी हुन्छ यिनलाई नोक्सानी हुने भएपछि त्यो चाहिँ गैर कानुनी हुन्छ भन्ने यिनको तर्कको कुरा भयो त्यसकारणले अब जो भ्याकुम खडा हुँदैछ नि जस्तो 5-6 महिना भनौँ वैशाख त अब चुनाव वैशाख 27 सम्म चुनाव भनेका छन् 2 चरणमा भनेका छन् अब वैशाखभरि लगभग चाहिँ चुनाव हुन्छ हुँदैन गर्नुपर्छ गर्नु हुँदैन आदि इत्यादि कुराहरू जालान् अब त्यसपछि त नयाँ खालको अर्को फेजमा गयो देश त अब हैन रिक्तताको फेजमा गयो शून्यताको फेजमा गयो भनेपछि त्यसपछि एउटा चरण अलिकति अराजक हुन्छ सुन्नुस् है सरकारविहीन व्यवस्थापिकाविहीन सिस्टमविहीन अवस्थामा देश प्रवेश गर्छ त्यो नै निर्णायक चरण हो अब त्यो नै निर्णायक चरण हो त्यसको एक चरण गुज्रियो भने मलाई लाग्छ यो हामी देखेका छौँ नि यो सबै समापन हुन्छ यो सबै अन्त्य हुन्छ अब त्यसपछिका विकल्प धेरै निस्कन सक्छन् हैन
अब त्यसपछि के भन्ने कुरा आउँछ नि। अब जस्तो सबै शक्तिहरू खेलिरहेका छन् हैन, आफ्नो रणनीतिमा सबै खेलिरहेका छन्, अझ सक्रिय हुँदै जालान्। अब त्यसपछिको चाहिँ रिजल्ट के आउँछ, विकल्प के आउँछ, त्यो म यकिन गरेर अहिले भन्न सक्दिनँ। त्यो एउटा कालखण्डको निम्ति, किनभने त्यो सङ्क्रमण काल हुन्छ, हाम्रो एउटा स्थिर देश स्थिर बन्नुभन्दा अगाडिको सङ्क्रमण काल हुन्छ। तर विकल्प के, त्यो भ्याकुममा के विकल्प चाहिँ बाहिर निस्कन्छ भन्ने कुरा म अहिले चाहिँ ठोकेर भन्न सक्दैन। तर यसको यो जो चिज छ नि, यसको विधिवत रूपमा अन्त्य हुन्छ। अब त्यो चाहिँ मलाई लाग्छ यो 5-7 जस्तो यो वैशाखपछि सुरु भयो भने 2-4 महिनाको कोर्स लिएला, फेरि 2-4 महिनाको कोर्स लिएला र अब 16 डोलो भन्ने हो भने अधिकतम रूपमा यो टोटल व्यवस्थाको चाहिँ विनाश हुने, विसर्जन हुने अथवा चाहिँ यो पूर्ण रूपमा विघटन हुने समय 1 वर्षभित्रमा यो सबै काम कम्प्लिट हुन्छ। जसले चाहिँ लोकतन्त्र धरापमा पारे भन्ने भाषा जो प्रयोग गरिरहेछन् नि, यिनी अत्यन्तै निकृष्ट दर्जाका विदेशी दलाल हुन्। किन यो लोकतन्त्र नै विदेशीको हो होइन। जस्तो तपाईँ अनुमान गर्नुहोस्, 12 बुँदे समझदारीदेखि 62 सालको आन्दोलनसम्म आउँदा जो यिनी लोकतन्त्र भन्छन् नि, यहाँ स्थापित गरेका मुद्दाहरू उनले सडकमा किन उठाएनन्? कति षड्यन्त्र भएको छ। जस्तो धर्मनिरपेक्षता कहिले बहसमा गयो? कुनै पार्टीको एजेन्डाको रूपमा बहसमा गएको हो हैन। संहिता अन्तरिम संविधान जारी गर्दासम्म कुनै पार्टीको एजेन्डाको रूपमा संहिता बहसमा गएको हो? यो त अत्यन्तै छल कपटपूर्ण किसिमले हैन। जस्तो धर्मनिरपेक्षता त अन्तरिम संविधान तयार पार्दाखेरि मान्छेलाई छलेर त्यहाँ राखेको प्रावधान हो। कुनै पनि पार्टीमा यो विषयमा बहस भएको छैन, छलफलै भएको छैन। अब संहिता के हो भन्छ भने, मैले बारम्बार भनेको छु, जन्मको आधारको नागरिकता ऐन अन्तरिम संविधानमा सामेल भएपछि र इन्डियनहरूलाई नागरिकता दिने बाटो क्लियर भएपछि त्यसपछि मात्रै चाहिँ संहिताको मुद्दा सडकमा उठेको छ। त्योभन्दा अगाडि लुकाइएको छ भनेपछि जसलाई लोकतन्त्र भनिरहेका छन् नि, यो त विदेशीहरूको छल कपटको नतिजा थियो। यसलाई जसले लोकतन्त्र भनिरहेको छ त्योभन्दा डरलाग्दो अपराधी अर्को होइन। हामीले स्पष्ट हुनुपर्छ हैन। त्यसकारणले गर्दाखेरि यो सङ्कटमा पर्छ कि पर्दैन भन्ने हाम्रो बहसको कुरा भएन है। अब दोस्रो अर्को तपाईँको केपीको कुरा गर्नुभयो। अब तपाईँले भनेको एउटा कुरा सत्य हो। अब जस्तो दलहरूभित्रको जो किचोलो हो, अन्तर्विरोध हो, अब त्यसले गर्दाखेरि उनलाई काम गर्न असजिलो बनाएको हो हैन। जस्तो यहाँ विवाद हो नि त, यस्ता विवाद त चाहिँ कतै टुङ्गिने विवाद छैनन्। जस्तो अब केपी ओलीलाई पार्टीले बनाएको हो प्रधानमन्त्री, त्यसैले पार्टीको निर्णय किन नमान्ने भनी एउटाले कुरा गर्छ हैन। अर्काले के भन्छ भने प्रधानमन्त्रीले पार्टीको निर्णय चाहिँ मान्नुपर्छ भने कानुनमा कहाँ छ? प्रधानमन्त्री र संविधान कानुनबाट चल्ने हो हैन। उसलाई त संविधान त प्रधानमन्त्री बनेको छ, त्यसकारणले पार्टीको निर्णय किन मान्ने? उसले त संविधानको नियम मान्ने हो, कानुनको नियम मान्ने हो। अब यिनी अन्त्यहीन बहस हुन्, यिनी टुङ्गिने कुरा होइनन्। जस्तो अहिले आछ नि, संसद विघटन गर्न पाउने कि नपाउने भन्ने बहस आछ हैन। नपाउने भने कहाँ लेखेको छ? जस्तो पाउने भने लेखेको छैन, नपाउने भने कहाँ लेखेको छ त हैन। यो त तर्क मात्रै भयो क्या, आफ्नो पक्षमा दिने तर्क मात्रै भयो। अब मूल चिज के हो भन्छ भने पावरको लडाइँ हो। हामीले हेर्ने चुरो कुरो पावरको लडाइँ हो। यिनी बाहिर कानुन र चाहिँ अब के अरे चाहिँ संविधानका आडमा चाहिँ गरिने कुराहरू यिनी कुतर्क हुन्। यसको कुनै अर्थ मैले देख्दैन। मूल चिज चाहिँ पावर स्ट्रगल हो, पावरको लडाइँ हो हैन। सत्ताको निम्ति भइरहेको लडाइँ हो उनका बिचमा। अब यो विघटनको कुरा तपाईँले भने केपी ओलीलाई काम गर्न असजिलो भएको थियो, त्यो सत्य हो। जस्तो अर्को पक्षलाई पनि के हो भन्छ भने अब पार्टी निर्णय अनुसार काम गराउन चाहिँ उनलाई गाह्रो परिरहेको थियो, त्यो पनि सत्य हो हैन। जसले पार्टी निर्णयअनुसार चल्नुपर्छ भन्ने इच्छा राख्थे उनलाई पनि गाह्रो भएको थियो। जसले चाहिँ सरकारको प्रधानमन्त्री भइसकेपछि कहाँ पार्टीको निर्णयअनुसार चल्छ? ऊ त संविधान र कानुनअनुसार चल्छ, उसको अधिकार हो भने त। अब त्यो कुरा पनि सत्य हो। त्यसकारणले गर्दाखेरि अब उनीहरूले चाहिँ आफ्नो कोणबाट जो बहस गरिरहेका छन् नि, जस्तो केपी ओलीले के भन्छ भने मलाई काम गर्न दिएन, अवरोध खडा गरियो, त्यसकारणले निकास निकाल्नुको निम्ति चुनावमा जानुपर्ने भयो। पहिले पनि खुलेरै इन्डियनहरूले भन्ने उनले खुलेरै भनेका छन् पोर हैन। जस्तो प्रचण्डहरूलाई चाहिँ इन्डियाले प्रयोग गरेर मेरो सरकार गिराउन खोजेको छ भनेर एकदम खुलै रूपमा उनले भनेका छन्। त्यो यथार्थ पनि हो। तर के हो भन्छ भने अब त्यो केपी ओली स्वयं त्यो इन्डियन प्रभावबाट मुक्त त होइन, फेरि यिनको ब्लक फरक हो हैन। ब्लक फरक हो, यिनलाई चाहिँ प्रयोग गर्ने चाहिँ तपाईँको शक्ति केन्द्रहरू फरकहरू हुन्, एउटै देशमा भए पनि फरक हुन्। अब त्यहाँबाट आएको अन्तर्विरोध हो। तर उनले भनेको कुरा चाहिँ गलत थिएन, उनको सरकार गिराउन खोजिएको हो र अहिले पनि हो
पोहोर मात्रै होइन, अहिले पनि त्यो अब खेल खेलिएको हो। त्यस कारणले मैले बुझ्ने के हो, अब मेरो कोणबाट के हो भन्छ भने अब यिनीहरूले आफ्नो पक्षमा वातावरण बनाउनुको निम्ति तर्क दिए, त्यो यिनको कुरा भयो। जस्तो मैले काम गर्न पाएन, मैले संसद विघटन गरेँ, त्यो केपी ओलीको कुरा भयो, त्यो जायज छ, उनको कोणबाट जायज छ। र अर्काले चाहिँ अब बहुमत हुँदाहुँदीको संसद विघटन गर्यो, जो अधिकार उसको थिएन होइन, त्यो उनलाई लागेको कोणबाट त्यो जायज होला। अब यिनी तर्कका कुराहरू भए। मेरो बुझाइ के हो भन्छ भने अब केपी ओलीले जो विघटनको चाहिँ अब यिनी दुईटा पक्षबीचमा कसैको समर्थन विरोध गर्नु मलाई छैन, म त्यहाँ फस्न चाहन्न होइन। जस्तो मैले सामान्यतः के मान्छु हुन्छ भने यिनी सबै विदेशी दलाल हुन्, कोही धेरै कोही थोरै, कोही इन्डियन कोही चाहिँ अमेरिकन वा कोही युरोपियन युनियन, तर देशको निम्ति चाहिँ समर्पित भएर काम गर्ने मान्छे तिनीहरू कोही पनि होइनन्। हामी त्यो मूल कुरामा स्पष्ट हुनुपर्छ, एउटा हामी त्यो मूल कुरामा प्रश्न हुनुपर्छ। अब त्यहाँ स्पष्ट भइसकेपछि जब सबै विदेशी दलाल हुन्, सुन्नुहोस् है, र यो सिस्टम विदेशीले ल्याएको सिस्टम हो, यो नेपाली जनताले ल्याएको होइन, यो नेपाल विरुद्ध र नेपालीहरूका विरुद्धमा चाहिँ उनले गरेको जालसाजीको नतिजा हो भन्ने मैले मानिसकेपछि मैले स्वाभाविक रूपमा के ठान्छु भन्छ भने यिनीहरूका बीचमा जति विग्रह बढ्दै जान्छ, यिनका बीचमा जति लडाइँ बढ्दै जान्छ, यिनी जति कमजोर हुँदै जान्छन्, त्यसले देशलाई फाइदा गर्छ। त्यो अर्थमा केपी ओलीले जो संसदको विघटन गरे यसप्रति मेरो दुःख मनाउ छैन होइन। उनले जो संसदको विघटन गरे त्यसले चाहिँ प्रतिक्रियावादीहरू सङ्कटको नयाँ चक्रमा फसे, अर्को सङ्कटको अर्को चक्र सुरु भयो र त्यो बढ्नु भनेको हाम्रो निम्ति फाइदा हो होइन। देशको निम्ति त्यो राहत हो, जनताको निम्ति त्यो राहत हो। यिनीहरू यसै टुक्रिँदै लड्दै भिड्दै र छिन्नभिन्न हुँदै जानुपर्छ। त्यो अर्थमा चाहिँ केपी ओली तुलनात्मक रूपमा है, अब यो सङ्कट उनीहरूको बिचमा बढ्नुपर्छ भन्ने अर्थमा जसले संसद पुनर्स्थापना गरेका छ, पुनर्स्थापनाको कुराहरू छ नि, तिनी केपी ओली भन्दा पनि तपाईँको तल्लो स्तरका क्रिमिनल हुन् भन्ने लाग्छ मलाई होइन। यही अपराधी तन्त्रलाई बिउताउने र जारी राख्ने जसले कुरा गरिरहेका छन् नि, तिनी देशको निम्ति झन् बढी घातक छन् केपी ओली भन्दा पनि। त्यस कारणले गर्दाखेरि विघटन, संसद विघटनको कुरालाई मैले विरोध गर्नु पनि मैले कारण केही पनि देख्दैन। यद्यपि त्यसलाई मैले समर्थन पनि गर्दिनँ। मैले भने नि त्यो उनको मामिला भयो, उनको बिचको अन्तर्विरोधको मामिला भयो। हामीले हेर्ने के हो भन्छ भने उनीहरू बिचको सङ्कटलाई उपयोग गरेर अथवा उनी बिचमा जो चाहिँ विशृङ्खला सुरु भएको छ होइन, जस्तो काटमार जो सुरु भएको छ, त्यो चिजलाई, त्यो माहौललाई उपयोग गरिकन अब देशको निम्ति चिन्ता गर्ने शक्तिहरू कसरी सङ्गठित भएर जाने, अगाडि जाने र यिनलाई धराशायी पार्ने, हामीले सोच्ने त्यहाँ हो। त्यस कारणले गर्दाखेरि मैले त्यो कोणबाट हेरेको हुनाले अब केपी ओलीको विघटनको निर्णयलाई मैले विरोध गर्नुपर्ने कुनै औचित्य मैले देख्दिनँ। र मेरो थप कुरा के हो भन्छ भने वैशाखमा चुनाव कुनै हालतमा हुनुहुन्न, चुनाव गर्न दिनु हुँदैन। उनले कोसिस गरे पनि गर्न दिनु हुँदैन। त्यसबाट चाहिँ अर्को फाइदा हामीलाई के हुन्छ भन्छ भने एउटा शून्यतामा यिनको सत्ता एउटा भ्याकुममा जान्छ, शून्यताको अवस्थामा जाउँछ। त्यो भनेको यिनको अन्तिम विसर्जन हो। त्यसपछि एउटा नयाँ परिदृश्य नेपालमा देखिन्छ। त्यसको निम्ति हामी लड्नै पर्छ। मेरो आफ्नो बुझाइ त्यसको निम्ति हामी, त्यो भ्याकुमको निम्ति हामी लड्नै पर्छ। र एउटा चाहिँ उनको विरुद्धमा लडाएको जो शक्ति हो नि, त्यो शक्ति देशको एउटा जबरजस्त शक्तिको रूपमा चाहिँ बाहिर आउनै पर्छ। त्यसको निम्ति हामी सबै चाहिँ आफ्नो सोचबाट जानुपर्छ भन्ने छ मेरो आफ्नो धारणा।